नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूल बाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा शिक्षा, स्वास्थ्य र आर्थिक क्षेत्रको अवस्थाबारे जानकारी दिँदै आएका छौं। आज हामीले कार्यक्रममा नेपालको उद्योग क्षेत्र लगायतका विषयमा कुराकानी गर्नेछौं। नेपालको आर्थिक क्षेत्रलाई बलियो बनाउनलाई महत्त्वपूर्ण भूमिका रहेको हुन्छ उद्योग क्षेत्र, त्यसको वर्तमान अवस्था, त्यसमा रहेका चुनौती लगायतका प्रसङ्गमा आज हामी कुराकानी गर्नेछौं। हामीसँग कार्यक्रममा हुनुहुन्छ आज नेपाल चामल दालका राष्ट्रिय अध्यक्ष तथा उद्योग वाणिज्य संघका वीरगञ्जको तर्फबाट अध्यक्ष डाक्टर सुबोध कुमार गुप्ता। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद छ सानु भट्टराईजी तपाईँलाई, र बागमती टेलिभिजनलाई पनि निजी क्षेत्रको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। निजी क्षेत्रका इस्युहरू लगातार तपाईँहरू उठाइराख्नु भएको छ, यसलाई केन्द्रीय इस्यु बनाइराख्नु भएको छ। धन्यवाद। हजुर, तपाईहरू अब वीरगञ्जबाट पनि धेरै उद्देश्य लिएर पटक पटक राजधानी पनि आउनु भएको छ हैन? विगतका दिनहरुमा पनि, अहिले पनि आउनु भएको छ। अहिलेको उद्देश्य चाहिँ के रहेको छ त? पक्कै विश्वमा जुन यो कोभिड आयो, सेकेन्ड फेज फर्स्ट फेजहरू आयो, आइसकेपछि देशको अर्थतन्त्र चाहिँ, विश्वको अर्थतन्त्र पनि ठिक भएन। हाम्रो देशको अर्थतन्त्रको पनि रीढको हड्डी भाँचियो। हाम्रो अर्थतन्त्र एकदमै ओह्रालोतर्फ लागेको अवस्था छ। अब यो ओह्रालोतर्फ लागिसकेपछि पनि देशमा विभिन्न प्रकारका चेन्जेसहरू भइराखेका छ। त्यो चेन्जेसलाई कसरी हामीले कन्ट्रोल गर्न सक्छौँ र आगामी दिनहरूमा निजी क्षेत्रले यस्ता धेरै समस्याहरू भोगिराखेका छन्, त्यो समस्याहरूलाई बिस्तारै हामीले कसरी मिनिमाइज गर्न सक्छौँ र आउने दिनमा जुन हाम्रो राष्ट्रिय नेताहरूले के भनिराख्नु भएको छ कि देशमा राजनीतिक क्रान्ति हुन्छ, राजनीतिक क्रान्तिपछि आर्थिक क्रान्तितर्फ हामी उन्मुख हुन्छौँ। त मलाई लाग्दछ कि अब हाम्रो देशमा एउटा ठुलो परिवर्तन भयो, संहिता हामीले पाइसकेका छौँ। अब यस पश्चात हाम्रो एउटा मात्र मूल मन्त्र हुनुपर्दछ, देशमा आर्थिक क्रान्ति, र आर्थिक क्रान्तिको लागि हामीले औद्योगिक क्रान्ति र कृषि क्रान्तिको एउटा कसरी एउटा रूपरेखा कोर्न सक्छौँ। त्यसैकै सेरोफेरोमा रहेर विगत केही दिनभित्र हामीले सम्मानित प्रधानमन्त्रीजीसँग पनि भेटघाट गरेका छौँ वीरगञ्जमा। त्यसपछि हाम्रा भन्सारका डिजी साहबसँग, राष्ट्र ब्याङ्कका गभर्नरज्यूसँग, त्यसपश्चात यहाँ अहिले भर्खरै राजस्व अनुसन्धानका डिजी साहब, आन्तरिक राजस्व कार्यालयका डिजी साहब, शान्ति सुरक्षाको प्रभावकारितालाई लिएर र हाम्रो नेपालका सुरक्षा निकायका साथीहरू, उहाँहरूसँग हाम्रो सहकार्य कसरी हुन सक्छ त्यसको लागि सेरोफेरोमा राखेर हिजो मात्र हाम्रो गृहमन्त्रीज्यूसँग हामी भेटघाट गऱ्यौँ र त्यसपश्चात फेरि हामी नेपाल प्रहरीका आइजिपी साहबसँग भेटघाट गऱ्यौँ र यो भेटघाट निरन्तर छ र यसको भित्र धेरै जसो इस्युजहरू छ जुन कि बुन्दागत रूपमा म चाहिँ जानकारी आज बागमती टेलिभिजनको मार्फत म पुरै देशलाई जानकारी गराउने प्रयास गर्छु। सानो चाहिँ हजुर हजुर पक्कै पनि तपाईहरूले चाहिँ अब प्रधानमन्त्रीलाई भेटेर हैन, अन्य जुन यो उद्योग वाणिज्य सङ्घहरूलाई भेटेर पनि हस्ताक्षर गर्नुभएको छ हैन, हामीले समाचारमा पनि देख्दै आएका छौँ। के छन् खास मेन उद्देश्यहरू चाहिँ के रहेका छन्, अब बताइदिनुहोस् न। पक्कै हाम्रो सबभन्दा प्रथम मुख्य उद्देश्य के छ भने हाम्रो जति पनि उद्योग वाणिज्य सङ्घहरू हुनुहुन्छ, जुन सिटीहरूमा हुनुहुन्छ, उहाँहरूसँग एउटा चाहिँ भगिनी सम्बन्ध कायम गर्ने इम्यू हामी साइन गर्छौँ। जसरी भक्तपुर चेम्बर, काभ्रे चेम्बर, धुलीखेल चेम्बर, ललितपुर चेम्बर, र उहाँसँग गरिसकेपछि हाम्रो सोच के छ कि आउने दिनमा विभिन्न हाम्रो जिल्ला उद्योग वाणिज्य सङ्घ, त्यसपछि वस्तुगतका उद्योग वाणिज्य सङ्घ, किनभने म नेपाल चामल दाल तेल सङ्घको अध्यक्ष छु भने यो वस्तुगत उद्योग वाणिज्य सङ्घ हो भने जिल्ला उद्योग वाणिज्य सङ्घको पनि म अध्यक्ष, वीरगञ्ज उद्योग वाणिज्य सङ्घको अध्यक्ष अहिले छु। नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य समेत रहेकोले मेरो चाहिँ एउटा सोच के छ कि जिल्लालाई पनि लिएर हिँड्ने, वस्तुगतलाई पनि लिएर हिँड्ने र महासङ्घलाई पनि उहाँको कार्यलाई सपोर्ट गर्ने गरी एउटा चाहिँ असल जिल्ला उद्योग वाणिज्य सङ्घको हिसाबमा चाहिँ उहाँलाई सपोर्ट गर्ने काम गर्ने। अब यो कुराहरू राख्दाखेरि हामीले धेरै कुराहरू त्यहाँ उठाएका छौँ। त्यो बुन्दागत रूपमा म आज जानकारी गराउन चाहन्छु। सबभन्दा पहिला हामीले के भनिराखेका छौँ भने अहिले जति पनि उद्योगीहरू छ, कर्पोरेट हाउस छ, ठुलो करदाता हुन्छ, सानो बिच मझौला हुन्छ, त्यसपछि सानो करदाताहरू। अहिले पनि एउटा जुन हामीले भन्छौँ सानो करदाताहरू, उहाँहरूको सङ्ख्या बढी छ। उहाँहरू एजुकेटेड बढी हुनु हुँदैन, उहाँहरूलाई धेरै खाता पताको कुराहरू थाहा छैन। त्यसले गर्दाखेरि
टर्नओभर ट्याक्सको कुरा हामी गरिरहेछौँ। टर्नओभर ट्याक्स भनेको 5 करोडसम्म जति पनि टर्नओभर हुन्छ त्यसको लागि कुनै पनि खातापाता राख्न नपाउन जरुरी नहुने र एउटा फिक्स ट्याक्स चाहिँ यति % ट्याक्स भनेर गभर्मेन्टलाई दिए पनि सक्यो। अहिले के भइरहेछ कि उहाँहरूको लगातार चेक जाँच गर्दाखेरि अनुगमन गर्दाखेरि धेरै ठुलो समस्यामा र हाम्रो अहिले अवस्था के छ कि एउटा घरबाट एउटा श्रीमती छोरा र बुवा मिलेर पसलहरू चलाइराखेको अवस्थाहरू हुन्छ। धेरै जसो पसलहरू त्यस्तै चलेका छन् भने उहाँहरूसँग टोटल सिस्टम चाहिँ कम्प्लिट गर्ने अवस्था हुन्छ। त्यसले टिओटी ट्याक्स 5 करोडसम्म लिनुपर्छ र यो भिसिटिएसको जुन समस्या पनि आइरहेछ भेहिकल ट्र्याकिङ सिस्टमलाई त्यसलाई पनि 5 करोडसम्मको जुन टर्नओभर छ त्यहाँ त्यसलाई चाहिँ लागू गर्नु हुँदैन। त्यस बाहेकका जुन इन्डस्ट्रिजहरू छ कर्पोरेट हाउस छ बिग इन्डस्ट्रिजहरू छ इम्पोर्टरहरू छ हामी त्यहाँ रोक्न गएको छैन सरकारले तर चाहिँ 5 करोडसम्मलाई टिओटी ट्याक्सको रूपमा अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। हजुर त्यसपश्चात चाहिँ अहिले उद्योग देशमा जति पनि हाम्रो इन्ट्रेस्टका कुराहरू बढी उठाएको छ। हामी इन्ट्रेस्टमा के भनेका छौँ कि हामी विगत 6 महिना पहिलासम्म हाम्रो सिङ्गल रेट डिजिटमा इन्ट्रेस्ट रेट थियो। त्यो धेरै राम्रो थियो, यहाँका उद्योगहरूको लागि एकदमै सुहाउँदो इन्ट्रेस्ट रेट थियो। तर अचानक के भएको छ कि 7%, 7.5%, 8% को जुन इन्ट्रेस्ट छ त्यो चाहिँ अहिले आएर 12%, 14% पुगेको छ। यसमा हामीले ब्याङ्कर्सहरूभन्दा पनि हाम्रा राष्ट्र ब्याङ्क प्लस हाम्रो अर्थ मन्त्रालयलाई हामीले मेन ध्यानाकर्षण के गराउन चाहिरहेका छौँ भने उहाँहरूले बनाएका पोलिसीहरू उहाँले लेखेका परिपत्रहरू जुन ब्याङ्कलाई गएको छ त्यसलाई चाहिँ अलिकति परिमार्जन गरेर बढ्नुपर्छ। जस्तो अहिले मौद्रिक नीतिमा के भन्नुभएको छ भने इन्टर ब्याङ्किङ लोनहरू राष्ट्र ब्याङ्कले जुन अरू ब्याङ्कलाई लोन दिन्छ त्यो पहिला 5%मा करिब मलाई लाग्छ कि 4 खर्ब रुपियाँ हो त्यो 5.5% पाइराखेका छन्। त्यसलाई 7% कुरा मौद्रिक नीतिमा उहाँले गर्नुभएको छ। त्यो 2% कसलाई जाने हो त फेरि हामीले हाम्रै टाउकोमा आउने हो। त्यस्ता धेरै कुराहरू छ जस्तो उहाँहरूले कन्ट्रोल गर्ने अहिले जसरी 100% मार्जिङ 50% मार्जिङ त्यो मार्जिङ कहाँबाट ल्याएर उद्योगी राख्छ त्यो मार्जिङ राख्नको लागि फेरि क्यासको आवश्यकता यानि फेरि पनि उसले तरलता अभावलाई चाहिँ प्रोटेक्ट गर्छ। हामीले आज यो अन्तर्वार्तामा राष्ट्र ब्याङ्कलाई चाहिँ दोषी भन्न खोजेका होइनौँ। हामीले यो भन्न खोजेका कि राष्ट्र ब्याङ्कसँग ढुकुटीमा पैसाको अभाव छ हामीले बुझेका छौँ। राष्ट्र ब्याङ्क निजी क्षेत्रलाई दुईटैले विन विन कसरी गर्न सक्छ। जसरी आज 47वटा हार्मोनिक कोडमा उहाँहरूले धेरै आइटमहरूलाई ब्लक गर्नुभएको छ भने आयातमा चाहिँ मार्जिङ राख्नुपर्ने कुरा भन्नुभएको छ भने त्यो मार्जिङलाई विलासिता सम्बन्धी सामानलाई मात्र रोकाउँ न त। 47वटा हार्मोनिक कोड भनेको तपाईँको करिब 500वटा आइटममा 100% 50% मार्जिन राख्ने कुरा भन्नुभएको छ भने अहिले भर्खरै उहाँहरूले के भन्नुभयो जस्तो पनि आयात भयो भने 10% मार्जिन राख्ने विभिन्नीहरू लिएर जबसम्म हामी ब्याङ्कको जाँदैनौँ कस्टममा तबसम्म आयात चाहिँ हुँदैन। यो 10% मार्जिन पनि धेरै ठुलो समस्या हो। त्यो पनि कहीँ न कहीँ पैसा लगेर हामीले ब्याङ्कसँग लिएर राख्ने र यो सम्पूर्ण जति पनि पैसा मार्जिन राखिएको हुन्छ त्यसलाई त्यो पैसाको चाहिँ ब्याङ्कले हामीलाई इन्ट्रेस्ट दिएको हुँदैन। हजुर उद्योग मैत्री भएन उद्योग मैत्री भएन हाम्रो खर्च बढ्यो र उद्योगी वाणिज्यको खर्च बढ्नु भनेको लास्टमा गएर त्यो आम जनताको टाउकोमा जाने हो। यो कुराहरू हाम्रो नीति निर्माताजीहरूले बुझ्नु पर्दछ। यानी कहीं न कहीं हाम्रो जुन यो मुद्रास्फीति दरहरू छ र कहीं न कहीं जुन हामी महँगाईका कुराहरू गर्छौँ अब यसमा बजार मूल्य पनि पर्यो हैन अहिले गर्दा यसको कारण नै यही मान्नुहुन्छ यहाँले। यो 50% 100% को मार्जिङ र युक्रेन रसिया युद्ध यसमा अब धेरै ठुलो डिबेटको कुराहरू छ। उसले सप्लाई गरेको वेल्सहरूको कुराहरू छ, उसले सप्लाई गरेको मकैको कुराहरू छ, गहुँको कुराहरू छ। त्यसले चाहिँ कहीं न कहीं ठुलो चाहिँ एउटा समस्या पाइराखेको अवस्थाहरू हामीले हेरिराखेका छौँ। त्यस्तै ब्याङ्कले इम्पोर्ट गर्दाखेरि 10% मार्जिङ पुरानो कुराहरू राखिरहेको थियो अहिले पनि राखिरहेको छ। त्यसलाई चाहिँ बन्द गर्नुपर्छ। यस्तो कुराहरूमा अगाडि बढ्नु हुँदैन भन्ने हाम्रो भनाइ छ। र एउटा कुरा हामी जुन बार भनिराखेका छौँ यो सामाजिक सुरक्षा जुन आएको छ सामाजिक सुरक्षाले गर्दाखेरि निजी क्षेत्रको जुन मनोबल छ त्यो एकदमै खस्केको छ। 5 जना व्यक्तिलाई काम गरे पनि सामाजिक सुरक्षा र त्यो सामाजिक सुरक्षाले कहीं न कहीं जुन एउटा सिस्टम डेभलप भएको छ र पुरानो जुन हामीले एउटा सिस्टममा काम गरिरहेका छौँ त्यसमा अलिकति कन्ट्राडिक्ट भइरहेको छ। सामाजिक सुरक्षाको लागि अझ पनि गृह कार्य गर्नुपर्छ, अझ पनि सहकार्य गर्नुपर्छ। हाम्रा धेरै साथीहरूले समर्थन गरिसकेका भए तापनि अहिले पनि सामाजिक सुरक्षामा बृहत छलफल गर्नुपर्ने अवस्था छ। नत्र यसले के गर्छ भने मध्य स्तरीय उद्योगलाई ठुलो उद्योगलाई धेरै जसो असर नपार्न भए तापनि मध्यस्तरीय उद्योगलाई यसले धेरै ठुलो असर पार्ने अवस्था हामीले हेरिराखेका छौँ। त्यस्तै यो इस्युहरू उठाउँदाखेरि हामीले अब विभिन्न यस्ता इस्युहरू हामी रेज गरिराखेका छौँ। जसरी आज जुन हाम्रो इन्डस्ट्रिजहरू इन्डियामा लागिरहेछ 70% 30% देखि 70% इन्सेन्टिभका कुराहरू छन्, ट्याक्स होलिडेजका कुराहरू छन्। त्यो कुराहरू हामी सम्पूर्ण इन्डस्ट्रीमा भनेका छैनौँ। फेरि स्पेसल इकोनोमिक जोन
इपिजेड स्पेशल एक्सपोर्ट जोन गार्मेन्ट प्रोसेसिङ जोन जिपिजेडको लागि हामीले के भनेको छ, गभर्मेन्टले भनेको छ 60% एक्सपोर्ट गरेको उद्योग मात्र त्यहाँ जान सक्छ। अहिलेसम्म सेजमा कुनै उद्योग गएको छैन, न भेरवामा गएको छ, वीरगन्जमा एउटा पनि प्लट बुकिङ भएको छैन। के होला त? हामीले भनेका छौँ त्यो 25% एक्सपोर्ट गऱ्यो भने पुग्छ त। त्यहाँको लाइसेन्स लिने प्रक्रियालाई हामीले वन डोर सिस्टममा लिएर जाउँ न त। वन डोर सिस्टममा हामीले गर्दाखेरि त्यो राम्रो हुन्छ। अहिले चाहिँ विभिन्न निकायबाट जुन लाइसेन्स लिने प्रक्रियाहरू छ त्यो अलिकति गाह्रो छ। त्यसले गर्दाखेरि वन डोर सिस्टम गरौँ, कमसेकम 5 देखि 10 वर्षसम्म ट्याक्स होलिडेज गरौँ। स्पेशल सेजको लागि एक्सपोर्टको जुन बााउन्डेड छ त्यसलाई चाहिँ हामी घटाउँ, 25% लिएर आउँ। त्यसपछि अन्तर्राष्ट्रिय मापदण्डको हिसाबमा सेजको निर्माण गरेपछि अहिले पुरा नेपालमा 4वटा सेज निर्माण भइरहेछ। त्यो सम्पूर्ण सेजहरू गुलजार हुन्छ, मान्छेहरू इन्डस्ट्रिजहरूले बुकिङ गरेको हुन्छ, एक्सपोर्ट भइराखेको हुन्छ। त्यसले गर्दाखेरि त्यो सेजको कुरालाई पनि हामीले अध्यक्षजी अब जस्तो अब वीरगन्जलाई हेर्दाखेरि त उद्योगको सहर भनेर पनि चिनिन्छ, धेरै आर्थिक क्रियाकलाप पनि हुने गर्दछ हैन। अहिले चाहिँ अब समग्र उद्योग क्षेत्रको कुरा गर्नुपर्दा तपाईँ धेरै सङ्घ संस्थासँग आबद्ध पनि हुनुहुन्छ हैन, तपाईँको पोजिसन पनि छ, तपाईँ त एउटा व्यक्तित्व हुनुहुन्छ नि अनुभव सिद्ध, तपाईले चाहिँ कसरी हेर्नु भएको छ? अहिले हेरौँ जुन उद्योगको अवस्थाहरू छ, उद्योगीहरू धेरै चाहिँ अहिले उहाँहरूको कन्फिडेन्स लेभल लो छ। उहाँहरू 2 वर्षमा उहाँहरूको प्रॉफिट या त 0 छ अथवा उहाँहरू लसमा हुनुहुन्छ। म धेरै जसो बहुसङ्ख्यकको कुरा गर्दैछु। अब यस्तो अवस्थामा नेपाल राष्ट्र ब्याङ्कले ल्याएका मौद्रिक नीतिको मार्फत जुन रुल रेगुलेसन्सहरू छ उसले कहीँ न कहीँ प्रभाव पारिराखेको छ भने कोभिड प्रभावित उद्योगहरू, होटल उद्योगहरू, हाम्रो चलचित्र उद्योगहरू, हाम्रा यस्ता जति पनि सेवाका उद्योगहरू छ, एजुकेसन सेक्टरहरू र इन्डस्ट्रिजहरू, फुड ग्रेन्स बाहेकका इन्डस्ट्रिजहरू, यो अति नै प्रभावित भएको छ। यसलाई चाहिँ अलिकति सहकारी सपोर्टिङ गभर्मेन्टले, अब त्यो सपोर्टिङ के हुन सक्छ त? हामीले के भनेका छौँ भने लङ टर्ममा अलिकति ट्याक्सलाई हामी रिबेट गरौँ न त उहाँहरूको लागि। लङ टर्ममा हामी अलिकति हाम्रो जुन बिजुलीको युनिटहरू छ त्यसमा रिबेट गरौँ न त अलिकति। उहाँहरूलाई जुन इम्पोर्ट ड्युटी लागिरहेको छ त्यसमा अलिकति हामी सपोर्ट गरौँ न त। जसरी आज हामीले जति पनि र मेटेरियलहरू इम्पोर्ट गर्छन् थर्ड कन्ट्री इन्डियाबाट र रेडी प्रोडक्ट इम्पोर्ट धेरै जसोमा सेम ड्युटी छ। त्यो सेम ड्युटीले के गरेको छ, उद्योगलाई प्रोत्साहन गरिरहेको छ। गभर्मेन्टले के भनेको छ भने ड्युटीहरू दुईटैमा चाहिँ फरक हुनुपर्छ, एक त दरबन्दीको फरक हुनुपर्छ भनेका छन्, तर फरक छैन। आज नमुनाको रूपमा म के भन्न चाहन्छु, पल्सेस इन्डस्ट्रिजको र मेटेरियल तपाईँले कहीँबाट दाल इम्पोर्ट गर्नुहोस्, मसुर, हाम्रो मास, रहर, मटरहरू 10% ड्युटी छ भने त्यसको र मेटेरियल गेडागुडी इम्पोर्ट गर्दा पनि 10% ड्युटी छ। यसरी कसरी हाम्रो उद्योगहरू आत्मनिर्भर हुन्छ, कसरी हामी आफूलाई आत्मनिर्भर बनाएर बढ्न सक्छौँ, त्यस्ता धेरै उद्योगहरू छ। त्यसपछि एक्सपोर्ट, जति पनि एक्सपोर्ट ओरिएन्टेड उद्योगहरू छ। आज हाम्रो धेरै दिनसम्म हाम्रो एक्सपोर्ट दालको बङ्गलादेश भइरहेको थियो, अहिले बन्द भएको छ। कारण के छ, गभर्मेन्टले इन्सेन्टिभ पहिला 5 देखि 7% दिइरहेको थियो, अहिले इन्सेन्टिभ क्लोज गरेको छ। दाल इन्डस्ट्रिज मैले एउटा उदाहरणको लागि मात्र भने हो। यस्ता धेरै इन्डस्ट्रिजहरू छ जसको र मेटेरियल रेडी प्रोडक्टको ड्युटीहरू सेम छ। हामी के भन्छौँ यसमा भने इन्डस्ट्रिजले इम्पोर्ट गर्ने मेसनरीहरू, उसले इम्पोर्ट गर्ने प्याकेजिङ मेटेरियलहरू, उसले इम्पोर्ट गर्ने स्पेयर पार्ट्सहरू, उसले गर्ने उद्योग लगानीको लागि र मेटेरियलहरूमा ड्युटी चाहिँ शून्य गर्नु हुँदैन भने नोमिनल राख्नुपर्छ। अब यसमा के हुन्छ कि हाम्रो उद्योग आत्मनिर्भर हुन्छ। र जसरी एन्टी डम्पिङ ड्युटी हजुरले सुन्नुभयो होला, विश्वमा धेरैजसो कन्ट्रीले एन्टी डम्पिङ ड्युटी राख्यो, हाम्रो देशमा पनि एन्टी डम्पिङ ड्युटी आइसकेको छ। अब यसलाई कहाँ राख्ने हो? जसरी कुनै माल बढी इम्पोर्ट भइरहेछ भने त्यसमा एन्टी डम्पिङ ड्युटी लगाइन्छ। जसरी आज इन्डियाले के गरेको छ भने सुपारीमा, त्यसपछि हाम्रो कालो मरिचमा, हरियो केराउहरूमा एन्टी डम्पिङ ड्युटी लगाएको छ। त्यहाँ डाइरेक्ट इम्पोर्ट गर्न मिल्दैन किनभने ड्युटी धेरै आइछ। त्यो सामानहरू नेपाल भएर इन्डिया त गइराखेको छ। त्यसले गर्दाखेरि आफ्नो किसानलाई सेभ गर्नको लागि, आफ्नो उद्योगलाई सेभ गर्नको लागि एन्टी डम्पिङ ड्युटी जुन नेपाल सरकारले ल्याएको छ, म आज बागमती टेलिभिजन मार्फत यो अनुरोध गर्न चाहन्छु नेपाल सरकारलाई, यसलाई चाहिँ अविलम्ब चाहिँ यसलाई लागू गरौँ र यसलाई चाहिँ इन्डिकेट गरौँ कि के कस्तो वस्तुमा लगाउनु पर्यो, जुन वस्तुमा हामी आत्मनिर्भरतर्फ भइराखेका छौँ अथवा जसमा हामी आत्मनिर्भर हुने काम गर्नुपर्छ। जसरी चामल, दाल, तेल, सिमेन्टमा आत्मनिर्भरतर्फ हामी बढिरहेका छौँ। सिमेन्टहरूमा यसलाई चाहिँ हामी एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रिजको रूपमा अगाडि बढाउनुपर्छ। पहिला आत्मनिर्भर बनाऊ, त्यसपछि एक्सपोर्ट गरौँ। त्यसले गर्दाखेरि यसमा चाहिँ हामीले ड्युटी बढाउने बित्तिकै विश्व बजारको मालहरू कम आउँछ, ड्युटी बढी भयो भने कम आउँछ। र नेपाल सरकारलाई हामीले ड्युटी बढाउन भनेका छन्, घटाउन त भनेका छैन। रेभेन्यू चाहिँ उहाँहरूको जेनेरेट हुन्छ
र हामी बिस्तारै जसरी आज तपाईँले सुन्नुभयो होला मधेस आन्दोलन भयो, मधेस आन्दोलन भएपछि तेलको लागि त हाहाकार भयो नि। अब हामी चामल दाल तेल लगायत खाद्यान्नहरूमा पनि हामी परनिर्भर छौँ भने त्यो पनि बन्द भएपछि हामी कसलाई निर्भर गर्ने? आज 250 करोड रुपियाँको तपाईँको इम्पोर्टहरू भइराखेको अवस्थाहरू छ भने त्यसलाई बिस्तारै चाहिँ मिनिमाइज गर्नुपर्छ। र म चामल दाल तेल सङ्घको पनि राष्ट्रिय अध्यक्ष भएकोले म सुरुदेखि नै एउटा यस्तो रूपरेखा तयार गरेर बसिरहेको छु कि हामी यो कुराहरूमा आत्मनिर्भर हुन सक्छौँ। त्यसको लागि निजी क्षेत्रसँग किसान भनेर हामीले एउटा बनाएका छौँ, त्यसलाई लिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। हजुर, अहिले चाहिँ अब जस्तो खाद्यान्नको मूल्य पनि बढेको छ, यहाँले चाहिँ अब हामी आत्मनिर्भर पनि हुन सक्छौँ चामल दाल तेलमा भनेर भन्नुभएको छ। तेलको मूल्य पनि यो वर्षको हिसाबले हेर्दा कति 6 महिनाको हिसाबले हेर्दा पनि 70 रुपियाँ लिटरमा बढिरहेको छ खाने तेलको। यो कारण चाहिँ किन होला? एक्ज्याक्टली तपाईँले जुन यो प्रश्न सोध्नु भएको छ, धेरै जसो हाम्रो प्रेसका साथीहरूले मलाई सोध्नु भएको छ, अन्तर्वार्ताहरू टिभीमा अथवा टेलिफोनमा मैले दिएको छु। मैले के भनेको छु भने एउटा हामी जुन तेलहरू खान्छौँ त्यो हाम्रो बानी बिग्ड्यो। पहिला हामी आफ्नो घरमा तोरी पेलेर मजाले सरसोको तेल खाने गर्थ्यौँ 90% व्यक्तिहरू। अहिले के भयो कि हामी सनफ्लावर तेल खाइरहेछौँ, राइस ब्राउन तेल खाइराखेका छौँ, भटमासका तेलहरू खाइरहेछौँ, सूर्यमुखी तेल खाइरहेछौँ। अब यो तेल भनेको हाम्रो देशमा उत्पादन गर्ने इन्डस्ट्रिज छैन, हाम्रो देशमा एउटा पनि इन्डस्ट्रिज छैन, भर्खर 1-2वटा लागेको छ, त्यसको उत्पादन राम्रो छैन। अब यो क्वालिटीको इन्डस्ट्रिजहरू जुन मालहरू सप्लाई गर्छ त्यसको मेजर मार्केट भनेको युक्रेन हो। र अहिले रसिया युक्रेनको जुन युद्ध भइराखेको छ त्यसमा मेजर एक्सपोर्टर हो। अब उसको सम्पूर्ण तपाईँको कृषिहरू नष्ट भयो, उसले एक्सपोर्ट गर्न सक्ने अवस्था भएन। हामी मात्र निर्भर छैनौँ, पुरा विश्व चाहिँ वेलको लागि चाहिँ युक्रेनमाथि निर्भर छ। अब त्यसको चाहिँ बजार चाहिँ स्वाभाविक रूपमै बढ्ने हो। र त्यस पश्चात पनि हाम्रो राष्ट्र ब्याङ्कले चाहिँ यो 50% 100% को जुन मार्जिन लिएर आयो। अब मार्जिन लिएर आएपछि के भयो कि साथीहरू जसँग पैसा छ उसले मात्र इम्पोर्ट गर्न पाउने। पहिला चाहिँ पैसा 100% भयो। एलसी भनेको लेटर अफ क्रेडिट भनेको के हो भने हामीले कुनै माल पर्चेज गर्दाखेरि हाम्रो ब्याङ्कले हाम्रो क्रेताको ब्याङ्कसँग एउटा एग्रिमेन्ट गर्छ र 6 महिना 3 महिनाको लागि हामीले उधारो माल पाउँछ। हाम्रो ब्याङ्कले उसलाई उधारोको ग्यारेन्टी गर्छ, दुईटै ब्याङ्कको ग्यारेन्टी हुन्छ लेटर अफ क्रेडिटमा। र हामीले एउटा नोमिनल चार्ज मात्र दिने कुरा थियो। अहिले के भयो कि चार्ज त दिनै हो। लेटर अफ क्रेडिट खोल्ने बित्तिकै त्यहाँ तपाईँको पुरै पैसा जम्मा गर्ने भयो। जसरी मेरो 10 करोडको इम्पोर्ट छ भने मैले 10 करोड रुपियाँ लगेर ब्याङ्कमा राख्नु पर्यो र त्यो ब्याङ्कले त्यो पैसाको चाहिँ 1% इन्ट्रेस्ट मलाई दिँदैन। त्यो पैसा जब हामी रिलिज गर्छौँ आफ्टर 3 मन्थ्स त्यसपछि मात्र त्यो पैसा हामीलाई रिलिज हुने। यानी त्यो पैसा लेटर अफ क्रेडिट कसरी भयो त? त्यसलाई त हामी लेटर अफ डेबिट भनिरहेछौँ। यो उधारोको प्रक्रिया नै बन्द गरेको अवस्था छ। ठिक छ, राष्ट्र ब्याङ्कले हाम्रो देशले चाहिरहेको छ कि अहिले आयात कम होस्, उहाँहरूले लेखाएका मापदण्डहरू हामी अहिले एक्सेप्ट गरिरहेछौँ। तर लङ टर्ममा यसको चाहिँ धेरै दुष्परिणामहरू आउन सक्छ। यसले मुद्रास्फीति दरलाई अहिले 5.65 मा छ भने त्यसलाई चाहिँ डबल डिजिटसम्म लान सक्ने सम्भावनाहरू हुन्छ। त्यसले गर्दा समयमै हामीले सोच्नुपर्छ यो रसिया युक्रेनको युद्ध र हाम्रो आन्तरिक परिवर्तनले गर्दाखेरि हाम्रो अर्थमा जुन परिवर्तन भएको छ, हाम्रो पोलिसीमा जुन परिवर्तन भएको छ त्यसले कहीँ न कहीँ एउटा समस्या पार्न सक्छ। त्यसले गर्दाखेरि निजी क्षेत्रसँग सहकार्य गरेर निजी क्षेत्रका कुराहरू सुनेर र उहाँहरूले भनेको कुराहरूमा गभर्मेन्टले पनि राष्ट्र ब्याङ्कले हाम्रो अर्थ मन्त्रालयले कहीँ न कहीँ हामीले गुड फेथमा लिएर हिँड्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। सानो चाहिँ हजुर, अब जस्तो अहिले चाहिँ मूल्य बढेको छ हैन, तेलको विशेष गरी तेलकै भनौँ न, यो रसिया र युक्रेनको युद्ध नै कारक मानिएको छ। तर पनि अब जस्तो अहिले त रसिया र युक्रेनको युद्ध चलेको कति 2 महिना मानौँ, 2 महिना भइरहेको छ हैन, त्योभन्दा पहिला नै यो वस्तु आयात भएका वस्तुको अहिले मूल्य बढाउनु चाहिँ कतिको स्वाभाविक हो त? पक्का यो दुईटा मैले कारण भने एउटा मार्जिनको कुरा भने र त्योभन्दा पहिला पनि 20 देखि 25% त अन्तर्राष्ट्रिय तेजी हो इन्टरनेसनल। किनभने हामी त परनिर्भर भयौँ। अब हाम्रो बजारको मूल्य निर्धारण कसले गरिदिने हो त? हाम्रो बजार निर्धारण गर्ने हो विश्वले। यानी विश्वको मानचित्रमा हामीले इम्पोर्ट गरेको कन्ट्रीहरूमा रेट त 20 देखि 30% युक्रेन रसिया युद्धभन्दा पहिले नै बढिसकेको अवस्था थियो। यसको मुख्य कारणहरू हामीले के हेरौँ, अहिले जति पनि इम्पोर्टहरू भयो, राष्ट्र ब्याङ्कले एउटा कुरा बारम्बार के उठायो भने इम्पोर्ट बढी भयो। हामीले के भन्यौँ, इम्पोर्ट सर बढी भएको छैन, एमाउन्ट चाहिँ बढ्या हो, क्वान्टिटी सेम छ। एमाउन्ट किन बढ्यो त? बजारमा चाहिँ तपाईँको मुद्रा रेटहरू बढेको छ। हरेक कुरामा 20 देखि 25% को तेजी आएको छ। हरेक कुरामा आएको छ। आज तपाईँले हेर्नुहोस् आइरनहरूमा पनि तेजी छ, हरेक कुरामा तेजी आइराखेको छ। यसले गर्दाखेरि अन्तर्राष्ट्रिय तेजीले गर्दाखेरि पनि हाम्रो आयात चाहिँ एमाउन्टमा चाहिँ बढी हेरेको छ, क्वान्टिटीमा चाहिँ एकदमै नोमिनल वृद्धि भएको छ।
त्यसले गर्दाखेरि हामी जब धेरै कुराहरूमा परनिर्भर हुन्छौँ भने हामीलाई प्रभावित गर्ने कारक तत्त्व भनेको विश्व हो। हाम्रो देशमा कालाबजारी भयो, हाम्रो देशका उद्योगीहरूले सामान लुकाइदियो, हाम्रा ट्रेडर्सहरूले सामान बेचेन, यो भनेको क्षणिक प्रक्रियाहरू हो। 10 दिन 15 दिन चल्छ। जब कुनै रेटहरू लङ टर्ममा कायम भइराखेको छ, त्यसलाई घट्ने कुनै सम्भावनाहरू हामी हेरिराखेका छैनौँ भने पक्कै त्यसको पछाडि चाहिँ एउटा स्थायी कारणहरू हुन्छ भन्ने हाम्रो मान्यता हो। हजुर, जस्तो अहिले चाहिँ तपाईहरूले धेरै आफ्ना मागहरू होइन, धेरै एजेन्डाहरू लिएर गृह मन्त्रालय जानुभयो, प्रधानमन्त्रीलाई भेट्नुभयो। यो सरकार र निजी क्षेत्रसँगको त एकदम राम्रो समन्वय पनि हुनुपर्छ, सहकार्यमा चाहिँ अर्थतन्त्र बलियो बनाउनुपर्छ होइन, यो त्यसरी जाने हो नि त। किन समन्वयको अलिक फितलो देखियो नि? यसमा समन्वय भन्दा पनि हामीले समय समयमा उहाँहरूलाई यो कुराहरू हुनुपर्छ है भनेर हामी भन्ने मान्छे, उहाँ यो कुरा यसरी गरिदिँदा राम्रो हुन्छ। जसरी हामीले के भन्यौँ त, हाम्रो सम्मानित प्रधानमन्त्रीसँग भेट्दाखेरि हामीले धेरै इस्यु राखेनौँ। हामीले के भन्यौँ कि पुरै देशमा जति पनि स्टेटहरू छ या जति पनि जिल्लाहरू छ, हरेक स्टेटमा एउटा ठुलो इन्डस्ट्रियल कोरिडोरको निर्माण गरौँ न त, औद्योगिक क्षेत्रको। र त्यो औद्योगिक क्षेत्रमा वाटर प्युरिफायर प्लान्टदेखि लिएर हाम्रो बाटो जुन आइसिपी र आइसिडीसँग डाइरेक्ट कनेक्सन्सका बाटोहरूदेखि लिएर त्यसभित्र सम्पूर्ण पूर्वाधारहरूको निर्माण गरेर, र अहिले उद्योगी र व्यापारीको सबभन्दा ठुलो इन्भेस्टमेन्ट कहाँ गएको छ त भने ल्यान्डमा गएको छ, जमिनमा गएको छ। जुन दिन नेपाल सरकारले हामीले औद्योगिक कोरिडोरको रूपमा तपाईँ यहाँ बस्नुहोस् न, जग्गा हामी लिजमा दिन्छौँ भन्यो भने हाम्रो ठुलो उपलब्धि हुन्छ। हामीले भन्यौँ। त्यसपछि सम्मानित प्रधानमन्त्रीसँग हामीले के भन्यौँ कि यो व्यापार घाटा जुन छ एकदमै ओकालो लागिराखेको छ, यसलाई घटाउनको लागि एक मात्र मूल मन्त्र हो, हाम्रो देशमा हामीले कन्ज्युम गरिराखेको र मेटेरियल हाम्रै किसानले उत्पादन गर्नुपर्छ। हाम्रो किसानले उत्पादन गर्नको लागि किसानको मोडर्न फार्मिङका कुराहरूमा जोड दिनु पर्यो। उहाँहरूलाई हाम्रो देशबाट बाहिर जानुभएका जति पनि युवाहरू हुनुहुन्छ, युवाहरूले आफ्नै गाउँमा रोक्नु पर्यो। जसरी आज चामलको लागि धान त चाहियो, दालको लागि तपाईँको गेडागुडीहरू त चाहियो, मसुरहरू त चाहियो, तेलको लागि तोरी त चाहियो, सनफ्लावरै चाहियो, भटमासै चाहियो भने त्यो हामी उत्पादन गर्नुपर्छ। त्यो उत्पादन प्रथम चाहिँ हाम्रो देशका किसानहरूले गर्ने वातावरण सम्मानित प्रधानमन्त्रीले गरिदिनु पर्यो भनेर हामीले भन्यौँ। र त्यो भइसकेपछि बिजनेस डेफिसिट चाहिँ कम हुन्छ। त्यस पश्चात यहाँका जुन इन्डस्ट्रिजहरू छ त्यसलाई रोजगारी दिने वातावरण चाहिँ सिर्जना गरिदिनु पर्यो। त्यसको लागि एउटा सपोर्टिङ लहरू, हामी भन्छौँ माटो सुहाउँदो पोलिसिजहरू, हाम्रो देशको माटो सुहाउँदो पोलिसीहरू। हामीले पोलिसीहरू विदेशबाट इम्पोर्ट गर्ने होइन, हामीले युरोपियनबाट, युएसबाट, चाइनाबाट इम्पोर्ट गर्ने। हाम्रो अवस्था के छ र यो अवस्थामा हामीले कस्तो पोलिसीहरू लिएर आउनुपर्छ त्यसमा हामीले भनेको थियौँ। त्यस पश्चात हामीले के भनेको थियौँ कि अन्तर्राष्ट्रिय एयरपोर्ट जुन प्रस्तावित छ निजगढमा, यो अन्तर्राष्ट्रिय एयरपोर्ट आज हाम्रो जुन यो ठुलो अर्थक्वेक भयो, भूकम्प भयो, के हाम्रो यो अन्तर्राष्ट्रिय एयरपोर्ट ध्वस्त भएको भए हामी के गर्थ्यौँ त? के हाम्रो अन्तर्राष्ट्रिय सहयोग आउन सक्थ्यो? त्यसले गर्दाखेरि कुनै पनि विश्वमा यस्तो कन्ट्री छैन जससँग एउटा मात्र एयरपोर्ट छ। त्यसले गर्दाखेरि निजगढ एयरपोर्टको तुरन्त निर्माण गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र यो सानो बजेटहरू दिएर हुँदैन सरको। या त तपाईँले कुनै प्रोजेक्ट नै नगरौँ, अन्तर्राष्ट्रिय एयरपोर्ट, फास्ट ट्र्याकका निर्माण, अन्तर्राष्ट्रिय एयरपोर्ट जुन दिन बन्छ त्यो एउटा नयाँ नेपालको सुरुवात हुन्छ। कारण के हो भने वीरगन्ज भनेको सेन्ट्रली लोकेटेड छ, कलकत्ता बन्दरगाह, त्यसपछि हाम्रो विशाखापट्टनम बन्दरगाह, हाम्रो हल्दिया बन्दरगाहहरू सबै नजिक छ। त्यहाँबाट माल आइसकेपछि त्यो माल चाहिँ 1.5 घन्टामा काठमाडौँ पुग्छ, त्यो माल चाहिँ 1.5-2 घन्टामा तपाईँको नारायणघाट पुग्छ। यो सबै एरियामा जब माल पुगिसकेपछि त्यो के हुन्छ कि वीरगन्ज र काठमाडौँ भनेको दुईवटा ठाउँ भन्नै मिल्दैन, एउटै ठाउँ हुन्छ। र यसले चाहिँ एउटा ट्रान्सपोर्टेसन कस्ट, ठुलो ट्रान्सपोर्ट 200 किलोमिटर ट्रान्सपोर्ट कस्ट घटेर जान्छ। यानी समय धेरै लाग्छ, कन्जम्सन पनि धेरै छ। हाम्रो हजुरको हामीले के राखेका छौँ भने हाम्रो जुन मेजर बिजनेस डिफिसिट छ त्यो भनेको ओइल इम्पोर्टको हो। हामीले गरेको ठुला टाटा मोबाइल अटोमोबाइल्सको इम्पोर्टको हो। मेजर भनेको इम्पोर्ट नै हाम्रो ओइल र ग्यास तथा अटोमोबाइल्सको। यसलाई जबसम्म हामीले विस्थापित गर्न सक्दैनौँ, अटोमोबाइल्सलाई इलेक्ट्रिसिटी हामीसँग आफै, हामी हाइड्रो पावरमा विश्वकै 2nd लार्जेस्ट उत्पादनकर्ता हौँ भने त्यसको उत्पादन गरेर त्यसलाई विस्थापित हामीले गर्नुपर्छ ओइललाई इलेक्ट्रिसिटीबाट। र यो गरेपछि हाम्रो बिजनेस डिफिसिट पक्का घट्छ। यानी गभर्मेन्टले यो आयात घटाउनुको लागि निर्यात गर्न सक्ने कुराहरू गरिदिनु पर्यो नि त। निर्यातको लागि अहिले हामीसँग सबभन्दा भाइबल निर्यात के हुन सक्छ भने हाइड्रो पावर, हामीसँग बिजुली उत्पादन गर्ने, र इन्डिया हामीसँग ठुलो मार्केट छ, त्यसलाई बेच्ने वातावरणमा हामी किन जाने? अहिले हाम्रो अहिले देशकै एउटा सक्सेसफुल हाम्रो व्यवस्थापक हुनुहुन्छ कुलमान घिसिङ सर हुनुहुन्छ, र अहिले फर्स्ट टाइम चाहिँ उहाँ आइसकेपछि एक्सपोर्ट पनि बिजुली भइराखेको छ।
तर अपर्याप्त छ, कम छ, न्यून छ। त्यसलाई चाहिँ हामीले कुलमान घिसिङ सरकै नेतृत्वमा आउने दिनमा हामी जति कन्ज्युम गरिरहेछौँ कमसेकम त्यसको 5 गुणा हामी भारत सरकारले बेचौँ न त। जुन दिन हामी 5 गुणा इलेक्ट्रिसिटी बेच्न सक्छौँ र जुन दिन हाम्रो देशमा सम्पूर्ण गाडीहरू विद्युत प्रणालीबाट चल्छ त्यो दिन हाम्रो बिजनेस डिफिसिट कम छ। यो कुराहरू स्पेशली माननीय सम्मानित प्रधानमन्त्रीजीलाई हामीले भनेका छौँ भने, त्यस्तै हामीले गृहमन्त्रीज्यूलाई, हाम्रो आइजिपी साहबलाई के भनेको छौँ भने, नेपाल प्रहरीका आइजिपी साहब, हाम्रो सशस्त्र प्रहरीका आइजिपी साहब र गृहमन्त्रीज्यूलाई हामी के भनेको छौँ भने, इन्डस्ट्रियल सिक्युरिटी फोर्स हामीले पाएको थियो, हाम्रो मनोबल बढाएको थियो, हाम्रो सम्पूर्णलाई हामीले सपोर्ट गरेको अवस्था थियो सानुजी। हजुर, त्यसलाई अचानक चाहिँ ब्याक गरियो, विथड्र गरियो। त्यसलाई हामी पुनः चाहिँ स्थापनाको माग राखेका छौँ। प्लिज। हजुर, हाम्रो चाहिँ कार्यक्रमको निर्धारित समय सकिसकेको छ अध्यक्षज्यू, होइन? अब तपाईँले जति पनि आफ्ना मागहरू, होइन, यो अब अर्थतन्त्रलाई बलियो बनाउन, नेपालको उद्योग क्षेत्रलाई अलि व्यवस्थित गर्नको लागि तपाईँले गृह मन्त्रालय साथै हाम्रो सम्मानीय प्रधानमन्त्रीलाई पनि भेट्नु भएको छ, आफ्ना मागहरू राख्नु भएको छ। यसले चाहिँ सकारात्मक तर्फ अघि बढोस् र तपाईँले राख्नुभएका मागहरू चाहिँ पुरा हुन्। हामी शुभकामना पनि दिन चाहन्छौँ तपाईँलाई। हाम्रो कार्यक्रममा आइदिनु भयो, धन्यवाद तपाईँलाई। धेरै धेरै धन्यवाद। र स्पेसली बागमती टेलिभिजन र सानुजी, तपाईँसँग म पहिला पनि अन्तर्वार्ताहरू धेरै बसिसकेको छु। तपाईँहरूले जुन यो आर्थिक कुराहरूलाई जुन प्राथमिकता दिनुहुन्छ, आर्थिक विकासका कुराहरूमा तपाईँ भित्र गएर जुन बहस चलाउनुहुन्छ, त्यसको लागि निजी क्षेत्र सदैव चाहिँ आभार राख्दछ, साधुवाद दिन चाहन्छ। धन्यवाद। दर्शकवृन्द, हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आज हामीले नेपालको उद्योग क्षेत्रको अवस्था र त्यसमा भएका चुनौती, त्यसका लागि समाधानको लागि अगाडि बढिराख्नुभएका अध्यक्षज्यूसँग कुराकानी गरेका छौँ। उहाँ हुनुहुन्थ्यो नेपाल चामल दाल सङ्घका राष्ट्रिय अध्यक्ष तथा वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष डाक्टर सुबोध कुमार गुप्ता। हामी भोलि फेरि नयाँ प्रसङ्ग र नयाँ व्यक्तित्वका साथमा कार्यक्रममा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।